नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हाम्रो ठाउँमा अति नै मन पराएको र नेपाली समाजमा एकदमै लोकप्रिय मकै र भटमासको खाजा नास्ता तयार गर्नेछौँ। अति नै बनाउन सजिलो रहनेछ र अलिकति अचारसँग यसलाई मैले सर्भ गरेको छु। अब चाहिँ बनाउने क्रमको लागि मैले मकै लिएको छु, जसलाई छोडाएर सफा गरेर राखेको छु। यतिको मात्रामा मकैलाई मैले लिइ पनि सके। अब यो मकैलाई कराईमा मैले यसरी भुट्न खोजिरहेको छु। सम्भवतः भएसम्म आडीमा भुट्दा अझै राम्रो पनि रहने गर्दछ। यसपालि चाहिँ मैले एल्युमिनियम कराईमा मैले यसलाई तयार गर्न खोजेँ र कराई तातेपछि मकै राखिसकेपछि अलिकति ग्यास सानो गर्ने र यसलाई कन्टिन्यू रूपमा यसरी चलाउँदै तयार गर्नुपर्दछ। पक्कै पनि हाम्रो नेपालमा अति नै मन पराएको र रुचाइएको यो मकै र भटमासको रेसिपी पनि हो। यसरी हल्का हल्का चलाउँदै तयार गर्ने। धेरै ठुलो आगो गर्दाखेरिमा यो मकै जलेर नराम्रो पनि हुन सक्छ। त्यही भएर बीचमा यसलाई सानो आगो गर्दै यसरी चलाउँदै तयार गर्ने। यतिको मात्रामा तयार भइ पनि रहेको छ। र यतिको भएपछि लगभग हाम्रो मकै तयार हुन थालेको छ। र यसलाई चाहिँ अब मैले निकाल्नलाई खोजेँ। यतिको मकै तयार भयो। अब भटमासको लागि मैले फेरि त्यही कराईमा यसरी भटमासलाई केलाएर राखिदिएँ। यसलाई पनि यसरी चलाएर मजाले भुट्न थाल्ने। यसरी तयार गर्दै गर्ने क्रममा अति नै स्वादिलो प्रकारको मिठो बास्ना पनि आइरहेको छ। र यतिको भएपछि लगभग हाम्रो भटमास पनि तयार हुन थालेको छ। बीच भागबाट मजाले दुई टुक्रा हुने जस्तो तरिकाले एउटा चिरा परेको जस्तो देखिन्छ। यतिको भएपछि हाम्रो भटमास तयार पनि हुने गर्दछ। र भटमासलाई यसरी भुट्दै गर्ने क्रममा हल्का हल्का रातो रातो पनि हुन थालेको छ। र यसरी मैले निकालेँ। भटमासलाई अलिकति तेल राखेर गर्दा पनि हुन्छ भुट्दाखेरिमा। मैले चाहिँ नराखिकन नै तयार गरेँ। र यसरी चाहिँ मैले मिठो एउटा चटनीसँग सर्भ गरेको छु। अति नै स्वादिलो बनेको र हाम्रो नेपालमा अति नै रुचाइएको मकै र भटमासको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? आजको रेसिपी यदि तपाईहरुलाई मन परेको छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला र यो रेसिपी प्रति कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भयो भने पक्कै लेख्नलाई नभुल्नुहोला। तपाईहरुलाई पनि याद आएको छ कुनै समयमा मकै भटमास खाएको भने पक्कै पनि सायद यो रेसिपीले अझ रमाइलो लागेको छ होला। अर्को नयाँ रेसिपीमा फेरि पनि हाम्रो भेट हुनेछ। तबसम्मको लागि नमस्ते।